बुद्धा को ज्ञान, हमें सभी को सुबह बुद्धा को ज्ञान से प्राप्त करने बोला कि मुख पर बोलनी, मन पर विचार करनी, अनि मुटु बड़ बिस्तारे बिस्तारे विकास बिस्तारे बिस्तारे परिवर्तन हुन्छ। परिवर्तन भएपछि अनि तपाईँको यसको बोधचित्तको ज्ञानबाट यस्तो हेर्नुभयो भने तल बस्नेको मान्छे माग्ने मान्छे हुन्छ नि, त माग्ने मान्छे जस्तो गरे हुन्छ नि, तपाईँको दृष्टिले बुद्धि बोधचित्तको दृष्टिले हेऱ्यो भने उसको स्वभाव देख्छ। उसको स्वभाव के हो? बुद्ध हो, बुद्ध देख्छ। तिमी अङ्गले के देख्छ? आत्मग्रह भएको मान्छे एउटाले पैसा दिनु दिनु भने देख्छ। बोधचित्तको दृष्टिले देख्यो भने उसको मनको बुद्ध चाहिँ स्वभाव बुद्ध चाहिँ तपाईँले देख्छ। देखिसकेपछि तपाईँले 5 रुपियाँ दियो भने मान्छेले 5 रुपियाँ दिएको होइन, बुद्धको स्वभाव भएको योले चराएको हो। बुझ्यो है? यो बिस्तारै बिस्तारै आउँछ, तपाईँले विचार गर्नुपर्छ। हामीको बानी छैन, हामीले बानी के छ? मानको स्वभाव बुद्धको ज्ञान देख्नेको बानी छैन। मानको आत्मग्रह भएको मानको बानीको अङ्क चाहिँ दृष्टि चाहिँ हामीले धेरै छ बानी हो। यो नम्बर वान। नम्बर दुईले चाहिँ गुरु पद्मसम्म आउनुभयो, ल अगाडि आयो यस्तो, ल मेरो छोरी के चाहिन्छ भने सिधै दिनु सिधै दिनु सिधै गुरु पुछ, ल म यहाँ छ लिन, के चाहिन्छ दिनु दिनु गरेर बस्यो, लिन आएन। हो महान गुरु यसो लिनुपर्छ पहिला, पहिला कुरा। ओ महागुरु म खुसी भयो भने तपाईँ, दुःख भयो भने तपाईँ, म नरकमा पुगे भने तपाईँ, म सुखवादीमा पुगे भने तपाईँ है, म परिवार सबैले दया माया दिए भने तपाईँ, परिवार सबै एकचोटि भएर म निकाले भने तपाईँ होइन, दुःख सुख खानपान राम्रो नराम्रो सुख दुःख राम्रो नराम्रो के भयो भने जीवनमा मेरो के छैन? गुरु पद्म सम्भव तपाईँ हो पहिला कुरा। दोस्रो कुरा, महान गुरु पद्म सम्भव आशीर्वाद दिनुहोस् भइसक अरे गुरुको यहाँबाट है, यहाँबाट सेतो रोशनी आयो आयो भने सोध्नुपर्छ। विदेशी जसरी होइन, साँच्ची आउँछ भन्ने कुरा सोध्छ, हेत तेरो यस्तो कुरा भने सोध्ने हो नि, आयो भने त आउँछ, आयो होला भने आयो होला। नेपालीमा यस्तो धेरै छ, होला हुन्छ कि भोलि गर्छु पर्सि गर्छु यस्तो हुँदैन, आयो भन्ने विचार गर्नु पर्छ। आयो रोशन आयो, आएर मेरो यहाँमा गयो होइन, यो गएपछि मेरोको शरीरको नराम्रो कर्मको भएको सबै बाधाहरू सबै सफा भयो। गुरु रिम्पोछेको प्रसाद, गुरु रिम्पोछेको काया कायाको काया भने शरीर काया बाजराको प्रसाद पायो भनेर यहाँ सेतो भयो है, प्रसाद पायो सिद्धि प्राप्त गर्यो शरीरको, यहाँबाट रातो रातो रोशनी गुरुबाट आयो होइन, मेरो यहाँ गयो, मेरो मुखबाट बोलेको नराम्रो कानमा बाधाहरू सबै सफा भयो। गुरुको वाक्का बाजराको, वाक्का बाजर भन्छ नि, वाक्का बाजराको प्रसाद सिद्धि प्राप्त गर्यो गऱ्यो भनेर गऱ्यो भने पायो गर्ने पायो भने नेपाली भन्छ पायो भने पायो होला यस्तो भन्छ, होला कहाँ भने होला छोड्दिने, अहिले यहाँ सिद्धि प्राप्त गर्ने होला हुँदैन, पायो भनेर बस्नुपर्छ, पायो हो यसो भन्नुपर्छ, हो पायो भने पायो होला पाल्यो हो पायो होला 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 भने कहिले कहिले गर्ने अहिले पनि आउँदैन, पायो नभए त्यस्तो यहाँबाट मुटुबाट निलो निलो रोशनी गुरुबाट आयो यहाँ भयो
यहाँ भइसकेपछि चाहिँ मेरोको मनले मानो यो मन मनले सोच नराम्रो कर्म बाधा सबै सफा भयो गुरुको ज्ञान गुरुको मनको वज्र चाहिँ चित्त चित्त गुरु चित्तको वज्र चाहिँ सिद्धि प्रसाद मन पायो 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 यहाँबाट हरियो हरियो रोशनी आएर गुरुबाट आएर मेरोको यहाँ गयो किन हामी सानो बजार आमाको पेटमा पहिला दिन बस नि पहिला दिन हात हात खुट्टा टक्क के पनि हुँदैन पहिला के हुन्छ नाइटोको चाल खाँसेर नासा नाइट्रोको नासा चाहिँ पहिला आउँछ यहाँबाट सुरु गरेर अनि बिस्तारै यस्तो गोलो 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 हुन्छ अनि चार हप्ता हो कि पाँच हप्ता हो कि यस्तो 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 सेप के भन्छ हामी चन्द्रमा जस्तै हुन्छ अनि बिस्तारै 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 अनि बेकोते बेकोते छ नि बेकोते बेको जस्तै हात खुट्टा अलि आउँछ अनि बिस्तारै बिस्तारै मुख माग नाक आग सबै आउँछ अनि सात महिना भएर अलि फुलेर आउँछ अनि यस्तो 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 बक्सिङ गर्छ अनि नौ वर्ष नौ महिनापछि अनि भएर काराएर आउँछ होइन हो यो यो नाइटो चाहिँ सबभन्दा ठुलो मान्छ हामीले भएर अनि गुरुकोबाट हरियो रोशनी आएर यस्तो गरे यहाँ गयो यहाँको हामीको मानको स्वभाव नदेखेर अहिले त यस्तो भइसकेको छ मानको मानको स्वभाव ज्ञान बुद्धको ज्ञान चाहिँ दिग्नुको लागि हो आशीर्वाद दिनुहोस् मानको स्वभाव बुद्धको ज्ञानले तपस्या गर्नुको लागि ओ प्रसाद दिनुहोस् सिद्धि दिनुहोस् भनेर यहाँ हरियो रोशनी आएर यहाँको मानको स्वभावले नदिग्नेको अज्ञान बाधाहरू सबै सफा भयो भनेर अनि यसो गरे यो चाहिँ सिद्धि लिनु चाहिँ यो हो ओमा बजाङको रूपमा सिद्धौँ ओमा बजाङको रूपमा सिद्धौँ भने ओ मा गुरु आउनु सिद्धि दिनु भने करायो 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 कराइसकेपछि चाहिँ बुद्ध महान गुरु आउनुभयो आउनु भइसक्यो गुरु खुसी भयो भए पनि तपाईँ हो दुःख भए पनि तपाईँ हो भनेर अनि यहाँबाट सिद्धो रोशनी आयो यहाँ गयो रातो रोशनी यहाँ आयो यहाँ गयो निलो रोशनी यता आयो यता गयो हरियो हरियो रोशनी आयो यता गयो सफा भयो काया बाजरा वक्का बाजरा चित्त बाजरा ज्ञान बाजरा चार बाजराको प्रसाद पायो होइन योले हामीले चार अभिषेक भन्छ अभिषेक यो बाजरानको तन्त्रमा सबभन्दा ठुलो मानिन्छ यो हो तपाईँ यो अभिषेक चाहिँ गुरुबाट लिनुहुन्छ बुद्धबाट लिनुहुन्छ तारादेवीबाट लिनुहुन्छ होइन लिइसकेपछि चाहिँ गुरु अगाडि छ नि कहाँ जान्छ पहिला चाहिँ गुरु आउनुभयो दुःख सुख के भयो तपाईँ हो भले सक्यो अनि अभिषेक लिइसक्यो है नम्बर तेस्रो चाहिँ गुरु चाहिँ कहाँ जान्छ हामीले भन्छ गुरु चाहिँ उता आउनुको सुखावादीमा जान्छ कि भन्ने सोच होइन गुरु चाहिँ आएर यसो आएर सिते गए पनि हुन्छ यहाँ यहाँबाट भित्र गए पनि हुन्छ दुइटै के हुन्छ बिस्तारै यस्तो गएर गुरु चाहिँ महान गुरु पदमा सम्भव यता भित्र जानु भएर हाम्रो मान मानको स्वभाव ज्ञानमा गुरु पदमा सम्भव बस्नु भएर मेरो मानको स्वभाव र बुद्ध महान गुरु पदमा सम्भवको ज्ञान चाहिँ एउटै भयो एक भयो यो एउटै एक चाहिँ पहिलादेखि नै एउटै हो अहिले फरक देखेर मात्रै हो अहिले फरक छैन एउटै भयो भनेर एउटा भयो भने बस्नुपर्छ भित्र गएर यहाँ बस्यो यहाँ लाग्छौँ यहाँ रोक्यो यहाँ रोक्यो भने हुँदैन भित्र आयो गएर मनको स्वभावमा बस्नुभयो अनि पूजा पाठ तपस्या ध्यान यहाँबाट ध्यान गर्ने हामी समाधि बस नि विपश्यनाको समाधि होस् वज्रयानको समाधि होस्
महाकारुणीको समाधि होस्, जप गरेर समाधि होस्, के समाधि गरे भने यहाँबाट सुरु गरेर समाधि बस्ने।